नमस्कार, स्वागत छ कार्यक्रम 24 टकमा। म पुष्पा शर्मा। आजको यस विशेष श्रृङ्खलामा हामीले नेपाली कांग्रेसका सचेतक मीन विश्वकर्मालाई अतिथिका रूपमा निम्ताएका छौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ आजका अतिथिबारे बनाइएको यो छोटो सामग्री। 2024 साल चैत 16 गते भोजपुरमा जन्मिनुभएका मीन विश्वकर्मा हाल नेपाली कांग्रेसको सचेतक हुनुहुन्छ। कम्युनिस्ट राजनीतिक पृष्ठभूमिबाट राजनीति सुरु गर्नुभएका विश्वकर्मा 2049 सालदेखि नेपाली कांग्रेसको सक्रिय राजनीतिमा प्रवेश गर्नुभएको हो। लामो समय नेपालको दलित आन्दोलनमा सक्रिय रहनुभएका उहाँ नेपाल दलित संघको केन्द्रीय अध्यक्ष समेत बन्नुभयो। कांग्रेसको 12औं महाधिवेशनपछि तत्कालीन कांग्रेस प्रजातान्त्रिकका केन्द्रीय सदस्य, 12औं, 13औं र 14औं महाधिवेशनमा पार्टी केन्द्रीय कार्य समिति सदस्य, संविधान सभा 2070 को सदस्य र 2074 सालमा प्रतिनिधि सभाको सदस्य बन्नुभयो। कानून विषय अध्ययन गर्नुभएका उहाँ प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोग लगाउने प्रकरणको प्रस्तावकको भूमिकामा हुनुहुन्थ्यो। शेरबहादुर देउवा नेतृत्वको सरकारमा वाणिज्य मन्त्री समेत बन्नुभएका विश्वकर्मा स्पष्ट वक्ता, अध्ययनशील, बौद्धिक नेताका रूपमा परिचित हुनुहुन्छ। विगत 5 वर्षदेखि संसदको विविध प्रक्रियाको आवरणमा अल्झिएको नागरिकता विधेयक अन्ततः संसदले पारित गरे पनि राष्ट्रपति कार्यालयले यसलाई प्रमाणीकरण नगरिदिँदा नेपाली राजनीतिमा सनसनी मच्चिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतसहित पारित भएको सो विधेयक प्रमाणीकरणको चरणमा रोकिँदा यसले नागरिकता विहीनलाई थप पीडा मात्र दिएको छैन, यसले गम्भीर संवैधानिक जटिलतालाई समेत छरप्रष्ट पारेको छ। यो घटनामा जुन खाले आरोप प्रत्यारोपणको वातावरण बनेको छ, यसले राजनीतिक ध्रुवीकरण मात्र बढेन, राष्ट्रपति कार्यालयको गरिमालाई धुमिल बनाउने खतरा चुलिएको यथार्थ हामी सामु देखिएको छ। राष्ट्रपतिले कानुनी छिद्र देखाउँदै चालेको यस कदमले प्रतिपक्षी नेकपा एमालेलाई खुसी बनाए पनि सत्तारूढ दल राष्ट्रपतिसँग चिडिएको प्रष्टै देखिन्छ। तर यो राजनैतिक खिचातानीको असर भने विगत 5 वर्षदेखि कानुन बन्ला र नागरिकता लिउला भन्नेहरूलाई परेको छ। यसतर्फ पर्याप्त बहस नै भएको छैन। प्रतिनिधि सभाको कार्यकाल सकिएको अवस्थामा देखिएको राजनीतिक जटिलता यो मात्र होइन, निवर्तमान प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव समेत यस्तै विवादको चपेटामा पर्यो। महाभियोग प्रस्तावको प्रक्रिया अघि बढिरहँदा प्रतिनिधि सभाको कार्यकाल सकिएको भन्दै राणाले अदालत फर्कन दाउ गर्दा प्रतिपक्ष एमालेले यसमा नैतिक मात्र होइन खुलेरै समर्थन जनायो। तर सत्ता पक्षले राणाको एकाङ्कीतर्फ खारेज गर्दै नयाँ प्रतिनिधि सभाले यसलाई किनारा लगाउने गरी अघि बढ्दा अवस्थालाई असहज बनाएको बुझ्न भने कठिन छैन। यी कसल्टीका राजनैतिक विवादहरूको सेरोफेरोलाई आज हामीले 24 टकको विषयवस्तु बनाएका छौं। यसबाहेक नेपाली कांग्रेसले आसन्न निर्वाचनलाई लक्षित गर्दै उम्मेदवार छनौटको विषयमा देखिएको आन्तरिक असन्तुष्टिदेखि चुनावी रणनीतिसम्मको विषयलाई समेटेका छौं। नेपाली कांग्रेसका सचेतक मीन विश्वकर्मासँग आज हामीले महत्त्वपूर्ण विषयमा सघन संवाद गर्नेछौं। आउनुहोस् आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। यत्रो पृष्ठभूमिमा भनियो कि अहिले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयलाई लिएर राजनीतिक दल मात्र होइन कानुनविदहरू पनि विभक्त देखिन्छन्, फरक फरक तर्क गरिरहेका छन्। कति बेला यसलाई चाहिँ चुनावी एजेन्डा बनाए दलहरूले पनि भनिरहेका छन्। चुनावी मसला चाहिँ गठबन्धनलाई भयो कि नेकपा एमालेलाई? उसमा चाहिँ एकदम गम्भीर विषयमा हामी गम्भीर मोडमा छलफल गरिराखेका छौँ यो विषयमा। किनभने 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्ष, आन्दोलन, क्रान्तिबाट नेपाली जनताले आफैले चाहेको, आफैले रोजेको, खोजेको र आफैले बनाएको संविधान सभा मार्फत जारी भएको यो संविधानको रक्षा गर्नुपर्ने विषयलाई आज जुन ढङ्गबाट विभिन्न कोणबाट आक्रमण भयो र यो विषय पेचिलो बन्यो र आज हामी छलफल गर्दैछौँ। त्यसो भएको हुनाले यो नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले लिएका कदमहरू, यसलाई अब कुन दलले चुनावी मुद्दा बनाउने, कुन दलले यसलाई जनताको सरकारको विषय बनाउने भन्दा सत्तारूढ गठबन्धनले चाहिँ यो चुनावी मुद्दा होइन,
यो नागरिकहरूको मौलिक हक अधिकारलाई संविधानले सुनिश्चित गरेको छ। त्यसको कार्यान्वयनका लागि कानुन बनाउनुपर्छ। कानुन बनाउनका लागि बेलैमा बनाउनु पर्थ्यो। 72 असोज 3 गते संविधान जारी गरियो र संविधानको मौलिक हकमा नागरिकताको परिच्छेदमा हामीले के भन्यौँ भने जन्मसिद्धका सन्तानलाई सङ्घीय कानुन बमोजिम नागरिकता दिइनेछ भन्यौँ। त सङ्घीय कानुन बनाउनका लागि हामी 72, 73, 74, 75, 76, 77, 78 अहिले हामी 79मा छौँ। 7 वर्ष 8 वर्ष हामीले नागरिकता ऐन बनाएनौँ र त्यो बेला उमेर पुगेका अहिले बाबुआमा भइसके उनीकै पनि अर्का सन्तान भइसके उनले नागरिकता पाएको थिएनन्। त्यसो भएको हुनाले यो पेचिलो विषयमा सहमति गर्नका लागि हामीले पुरानै विधेयकलाई ल्याएर पुरानै विधेयकलाई दोहोऱ्याएर हामीले दर्ता गऱ्यौँ। त्यसो भएको हुनाले त्यो दर्ता गरिसकेपछि संसदमा छलफल भयो, पारित भयो, राष्ट्रपतिले पुनर्विचार गर्नु भन्नुभयो। फेरि हामीले पुनर्विचार गरेर प्रस्तुत गऱ्यौँ। यसलाई सरकारको चाहिँ नागरिकलाई दिनुपर्ने अधिकार सुनिश्चित गर्न ल्याइएको कानुन हो भने अहिले प्रतिपक्षी दलले चाहिँ कता कता यसलाई रोक्दाखेरि चुनावमा फाइदा हुन्छ कि नरोक्दाखेरि फाइदा हुन्छ भनेर केही समय पर्खेर हेरेपछि रोक्दा फाइदा हुन्छ भनेर उहाँहरू रोक्नेतर्फ लागेको देख्छु। अब त्यो उहाँहरूले चुनावी मुद्दा बनाउनु होला, तर सरकार चाहिँ जनताको अभिभावक भएको हुनाले प्रत्येक विषयमा राजनीति गर्नुहुन्न भन्ने मलाई लाग्छ। अब यो चुनावी एजेन्डा कुन दलको के बन्यो त फरक पाटो होला, तर अब यो विधेयकको हैसियत चाहिँ अब के हुन्छ भन्ने चाहिँ आम चासोको विषय। हाम्रो संविधानले सम्पूर्ण विधेयक सम्बन्धी यसलाई त्यही भएर लेजिस्लेटिभ भने हो। लेजिस्लेसनको काम गर्ने भएको हुनाले यसलाई लेजिस्लेटिभ भने हो। भनेको कानुन बनाउने काम गर्ने भएको हुनाले विधायिका अथवा संसद भन्छौँ हामी। संसदले कानुन बनाउँछ र त्यो बनेका कानुन सरकारले कार्यान्वयन गर्छ। बनाउने र कार्यान्वयन गर्नेका बिचमा दुविधा भयो भने त्यसलाई न्यायपालिकाले विवाद निरूपण गरिदिन्छ। अब हाम्रोमा राष्ट्रपतिलाई कुन रूपमा हेर्ने भन्दा राष्ट्रपतिको भूमिका चाहिँ अभिभावकको भूमिका हुनुपर्ने, संरक्षकको भूमिका हुनुपर्ने र त्यो संरक्षक र अभिभावकको भूमिका चाहिँ संविधानको धारा 75मा जस्तो लाग्छ। धारा 75ले के भन्छ भने कार्यकारिणी अधिकार मन्त्री परिषदले प्रयोग गर्नेछ भनेको छ। कार्यकारिणी जम्मै अधिकार भने त्यहाँ चाहिँ व्यवस्थापकीय अधिकार संसदले प्रयोग गर्छ, न्यायपालिकीय अधिकार सर्वोच्च अदालत मार्फत गरिन्छ र कार्यकारिणी अधिकार प्रधानमन्त्री वा मन्त्री परिषदको कार्यालयले गर्छ र राष्ट्रपति चाहिँ यो तीनैवटा अङ्गको अभिभावकका रूपमा उहाँले काम गर्नुहुन्छ। त्यो काम गर्ने क्रममा राष्ट्रपतिका सबै कार्यकारिणी अधिकारहरू चाहिँ मन्त्री परिषद मार्फत गरिनेछ भन्ने व्यवस्था छ। तर अब उहाँले लगेर विधेयक थन्काइदिनु भयो। अब विधेयक यस्तो थन्काइदिनु भयो कि गाडी गुडेर गयो, निश्चित ठाउँमा पुग्यो, त्यहाँभन्दा उता बाटो ब्लक भइदियो भने के गर्ने भनिसकेपछि अहिले यो अन्योलता एक किसिमको सत्ता गठबन्धनले कानुनी परामर्श पनि लिइरहेको छ। कानुनविदहरूले के सुझाइरहेका छन्, गठबन्धनले अब के गर्छ? म आफैले पनि थोरै कानुनको विद्यार्थी भएको हुनाले मैले आफैले पनि सम्मान्य प्रधानमन्त्रीज्यू गठबन्धनका शीर्ष नेताहरूले कानुनी परामर्श गर्नुभन्दा अगाडि पनि मैले बिहानै भनेको थिएँ अब के हुन्छ भन्ने विषयमा चाहिँ मूलत हामी विधिको शासन मान्ने पार्टी नेपाली कांग्रेस भएको हुनाले सरकार र राष्ट्रपतिका बीचमा, कार्यपालिका र राष्ट्रपतिका बीचमा, संसद र राष्ट्रपतिका बीचमा, न्यायपालिका र राष्ट्रपतिको बीचमा यहाँले हेर्नुभयो भने परमादेशको आदेश जारी गर्नुपर्ने स्थिति सिर्जना गर्नुभयो। सरकार गठनका बेलामा न्यायपालिका र राष्ट्रपतिका बीचमा मतभिन्नता भयो। संसदमा सभामुखले पठाएको सिफारिस कार्यान्वयन गर्नु भएन, संसद र राष्ट्रपतिका बीचमा मतभिन्नता भयो। सरकारले दुवै सदनबाट पारित गरेको विधेयक राष्ट्रपतिले स्वीकृत गर्नु भएन, मतभिन्नता भयो। के विषयमा चाहिँ उहाँ नगर्नु भएको हो त, अथवा विषयवस्तुलाई लिएर नगर्नु भएको हो कि व्यक्ति मन नपरेर गर्नुभएको हो कि सरकार मन नपरेर गर्नुभएको हो भन्ने हो भने यही विधेयकलाई अहिले जुन विधेयक नेपाल सरकारले मन्त्री परिषदले संसदमा पेश गरेर पारित गर्यो त्यही विधेयक उहाँले 2078 साल जेष्ठ 9 गते हुबहु अध्यादेशबाट जारी गर्नुभएको थियो। आज उहाँ यसलाई ठुलो राष्ट्रघात देखिरहनु भएको छ अनि कहीँ राष्ट्रवादका कुरा गरिरहनु भएको छ। तर त्यो बेला उहाँले जेठ 9 गते जारी गरेको अध्यादेश त्यसैको जेठ 27 गतेसम्म चल्यो र 18 दिन त्यो अध्यादेशले काम गर्यो। 18 दिनमा 17,000 नेपालीले नागरिकता पाएका रहेछन्। त्यसमा कांग्रेसले अरू दलले कहीँ पनि आपत्ति जनाएन, अदालतले अध्यादेश खारेज गरिदियो र अहिले ती नागरिकहरू नागरिकता पाएकाहरू नागरिक नै बनिरहनु भएको छ।
हो त्यस्तै नागरिकहरूलाई नागरिकता दिनका लागि ल्याएको हो। तर अब उहाँले के गरिदिनु भयो भने अब जसले जे गर्नुपर्ने हो त्यसले फ्याट्टै केही नगरिदिएपछि अब के गर्ने भन्ने बारेमा हामी कहाँ मैले भन्ने गरेको छु, राजनीतिक अन्योलता र कानुनी जटिलता अहिले हाम्रो सामान्य देखा परेको छ। यो कानुनी जटिलता फुकाउने केले सर्वोच्च अदालतको हालत त्यो छ हैन, न्यायपालिकामा यसो छ हैन, सर्वोच्चको हालत त्यस्तो छैन। कसरी बुझौँ भने त्योभन्दा अगाडि म थोरै जोड्छु यहाँ, जस्तो 15 दिनभित्र प्रमाणीकरण नगरेको अवस्थामा चाहिँ केही कानुनविदहरूले यो तर्क गरिरहेका छन् प्रमाणीकरण बाध्यकारी भए तापनि राष्ट्रपतिले प्रमाणीकरण नगरेको अवस्थामा चाहिँ स्वत कार्यान्वयन हुनेछ भनेर भनिरहेका छन्। यो चाहिँ संविधानको भावनाअनुसार कार्यान्वयन हुने हो अथवा केही आधार टेक्ने आधारहरू पनि छ? टेक्ने आधार प्रशस्त छ। त्यहाँ के भनिएको छ भने संसदले पारित गरेको विधेयक, अर्थ विधेयक बाहेक राष्ट्रपतिका पेश भइसकेपछि संसदले पारित गरेको विधेयक राष्ट्रपतिले 15 दिनभित्र पुनर्विचारका लागि पहिलोचोटि फर्काउन पाउनुहुनेछ र त्यही विधेयक प्रस्तुत रूपमा वा संशोधित रूपमा पुनः राष्ट्रपतिका पेश गरे राष्ट्रपतिले प्रमाणित गर्नेछ भनेको छ। गर्नुपर्नेछ वा गर्न सक्नेछ भन्ने छैन, गर्नेछ भनेको छ। भनेको अब उहाँले त्यही भएर धेरै विद्वानहरूले, कानुनविदहरूले, पूर्व न्यायाधीशहरूले, पूर्व प्रधान न्यायाधीशहरूले अब राष्ट्रपतिलाई गर्न मन नलागे उहाँले छोड्नु पर्यो पद, किनभने त्यहाँनिर उपराष्ट्रपतिले गर्नेछ अथवा त्यो संसदले स्वतः प्रमाणित गर्नेछ भन्ने नभएको हुनाले त्यहाँ अर्को राष्ट्रपति खोज्यो, त्यो व्यवस्थाले अर्को राष्ट्रपति खोज्यो। उहाँलाई गर्न मन छैन भने उहाँ त्यहाँबाट निस्कनु पर्यो भनेर त्यसकारण राजीनामाको माग सर्वत्र चलेको। तर अहिले सरकार चाहिँ चुनावको मुखमा भएको हुनाले सबै ध्यान चुनावमा केन्द्रित गरेको हुनाले चाहिँ सरकार राष्ट्रपतिको राजीनामातर्फ अथवा अन्य विकल्पतर्फ भन्दा पनि यसको कानुनी उपचार खोज्नेतर्फ नै सरकार लागेको मैले बुझेको छु। के चुनावसम्म चाहिँ गठबन्धनले यो विषयमा बोल्दैन, अब अगाडि बढ्दैन? होइन, बोल्नु त पर्छ। यो नेपालको राजनीतिक प्रणाली हामीले ल्याएको रोजेको सबै मिलेर बनाएको राजनीतिक प्रणाली बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली र गणतन्त्रात्मक व्यवस्थालाई राष्ट्रपतिले सुरुकै दिनदेखि 2074 फागुन 3 गतेदेखि नै उहाँले असंवैधानिक कदम गर्दै गर्दै जानुभयो। संसद विघटन अदालतले एकपल्ट हुन्न भनिदियो, अर्को पटक फेरि गरिदिनु भयो, अध्यादेश हुन्न भनेको छ फेरि गरिदिएको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश यो ठिक छैन भनिदिएको छ फेरि गरिदिएको छ। त्यसकारण उहाँ चाहिँ संविधानमाथि नै खेलवाड गर्न थालिसकेपछि अब यो व्यवस्थामाथि उहाँले चाहिँ आक्रमण गर्नुभयो, व्यवस्थामाथि खेलवाड गर्नुभयो, प्रणालीमाथि जिस्किन थाल्नुभयो। त्यसो भएको हुनाले दलहरू चुप लागेर बस्ने कुरा त हुँदैन। यो विषयलाई चाहिँ राजनैतिक टकराव जस्तो बनाएको पनि देखियो कि प्रष्टै रूपमा अब राष्ट्रपतिले पुनर्विचार गर भनेर पठाइसके पछाडि त्यहाँ उठेका विधेयकमाथि उठेका विषयहरूमा केही सुझबुझ पुनः छलफल गर्न सकिन्थ्यो होला, त्यसमाथि केही फेरबदल गर्न सकिन्थ्यो होला हैन। अब राष्ट्रपतिले आफूलाई अपमान भएको महसुस गरेको पनि हुन सक्छन् अथवा त्यो तरिकाले पनि विश्लेषण भइरहेको छ। त्यहाँनिर चाहिँ त्यो राजनीतिक टकराव हुनुभन्दा पनि उठेका विषयमाथि चाहिँ गहन छलफल गरेर के चाहनुहुन्थ्यो भने के चाहनुहुने रहेछ भने उहाँले दिनुभएको 15 बुँदे सुझाव छ हैन, एउटा 8 बुँदे अर्को 7 बुँदे क र ख गरेर छ। त्यहाँ उहाँले दुईटा असंवैधानिक प्रावधान राख्नु भएको छ। एउटा के भन्नुभएको छ भने महिला र पुरुष समान हुने भएको हुनाले नागरिकताको व्यवस्था गर्दा महिला र पुरुषलाई समान हुने गरी नागरिकता दिनु भन्नुभएको छ। भनेको अहिले तिमी बुहारीलाई मात्रै नागरिकता दिँदैछौ, ज्वाइँलाई पनि नागरिकता देऊ भन्नुभएको छ। हेर्नुहोस् है, ज्वाइँलाई पनि नागरिकता दिने, जबकि उहाँको पार्टी चाहिँ फेरि सिङ्गै के गर्दैछ, बुहारीलाई किन नागरिकता दिइस् भनेर उफ्रिराखेको छ। विदेशी बुहारीलाई नागरिकता दिए बापत यत्रो हङ्गामा गर्दै हुनुहुन्छ, अनि भित्र पेट बोलीमा चाहिँ फेरि ज्वाइँलाई पनि देऊ भनेर सिफारिस गर्नुभएको छ। तर यो लैङ्गिक समानताको विषय त हो नि फेरि। यसो हो, तर त्यो विषय कहाँ छ त भन्दा संविधानमा छ। संविधानमा नागरिकताको परिच्छेदमा के भन्छ धारा 10 मा भने आमा र बाबु भन्छ। हेर्नुहोस् है, आमा र बाबु भनेको छ, आमा वा बाबु भनेको छैन। र गृहमन्त्रीले संसदमा बार जवाफ दिँदा के भन्नुभयो भने ल सबै मिलेर संविधान संशोधन गरौँ न त, वा रलाई र हटाएर वा राखौँ न त। अनि उहाँ के चाहनुहुन्थ्यो भने आमा र बाबु भन्ने ठाउँमा विदेशी नागरिकलाई, विदेशी बुहारीलाई मात्रै होइन विदेशी ज्वाइँलाई पनि नागरिकता दिने भनेको भए बुहारीलाई मात्रै नागरिकता दिँदा त यत्रो राष्ट्रघात भयो भन्दै हुनुहुन्छ भने ज्वाइँलाई पनि नागरिकता दिने, भान्जा भान्जीलाई नागरिकता दिने भनेको भए उहाँहरू के गर्नुहुन्थ्यो होला। र उहाँहरू त्यो खोजिरहनु भएको रहेछ कि जस्तो लाग्यो अहिले चाहिँ। र अर्को कुरा उहाँले के भन्नुभएको छ भने लैङ्गिक पहिचान सहितको नागरिकता दिनुपर्छ भनेर जुन हामीले संविधानमा लेख्यौँ त्यो संविधानमा अहिले ल्याउँ भन्नुभयो। हामीले त्यो कुरा दलसँग उहाँहरूसँग सरसल्लाह गऱ्यौँ। सरसल्लाह गर्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ प्रादेशिक पहिचान सहित। अब नागरिकताको हाम्रोमा त
केन्द्र सङ्घीय सरकारले नागरिकता जारी गर्ने भनेको छ, प्रदेश सरकारले नागरिकता दिने फेरि हामीसँग व्यवस्था छैन। अनि त्यो ल्याउन त भन्दाखेरि होइन, यसमा त थप छलफल गर्नुपर्छ भनेपछि हामीले के सजिलो ठान्यो भने केपी शर्मा ओलीले 2075 मा प्रस्तुत गरेकै विधेयक, उहाँले 2078 मा जेठ 9 गते प्रस्तुत गरेकै अध्यादेश यसैमा ल्याइदियो भने त पास हुने भयो। उहाँले ल्याउन चाहनु भएको थियो भनेर जस्ताको तस्तै ल्याइदिँदा त यति आपत्ति भयो भने थपघट गरेकोमा व्रत हुने रहेछ। त्यसैले राष्ट्रपति महोदय एक लाइन छ कि राष्ट्रपति महोदयको चाहिँ कहाँनिर आशय रहेछ भने यो संविधान विपरीत मेरो आदेश मानेका नाममा कहीँ न कहीँ संविधान विपरीत बनाएर ल्याओस् अनि त्यही टेकेर यसलाई बदर गरिदिन्छु भन्ने उहाँको सोच रहेछ। हामीले संविधानको परिधिभन्दा बाहिर गएनौँ, हामीले प्रचलित कानुन अरू कानुनहरूसँग बाजिने गरी ल्याएनौँ र जति चाहिएको थियो, म 3टा कुरा मात्रै भन्छु, जन्मसिद्धका सन्तानलाई, पितृत्वको ठेगान नभएका सन्तान बालकलाई बालबालिकालाई र गैर आवासीय नेपालीहरूलाई जसले संविधानबाट भनेको थियो उनलाई आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको नागरिकता दिने, यो 3टा बाहेक अरू केही पनि ल्याइएन। तर उहाँहरू अहिले के भन्दै हुनुहुन्छ, एक हातमा सिन्दुर एक हातमा नागरिकता भन्नुहुन्छ। कहाँ छ त्यो विधेयकमा? यो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा। पुनः स्वागत छ यहाँलाई। यहाँले राष्ट्रपतिले चालेका कदम असंवैधानिक भनिरहनु भएको छ कि यो अलिकति मैले पुरानो रेफरेन्स लिन्छु। तत्कालीन सेनापतिलाई रुक्माङ्गद कटुवाललाई चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्डले कारबाही गर्दाखेरि प्रथम राष्ट्रपति रामवरण यादवले रोक्नु भएको प्रसङ्गलाई यहाँ लिउँ अलिकता। त्यो बेलामा चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको कारबाही रोक्दाखेरि चाहिँ असंवैधानिक भएन। अहिले त्यस्तै खालको कदम चाल्दाखेरि चाहिँ कसरी संवैधानिक हुन सक्छ भन्ने तर्क गरिरहेका छन्। त्यस्तै खाले होइन। त्यति बेला हामीसँग व्यवस्थापिका संसद भन्ने थिए, प्रतिनिधि सभा थिएन, एउटा मात्रै हामीसँग संविधान सभा थियो। एक दोस्रो, मुलुक भर्खरै आन्तरिक विद्रोहबाट, हैन, घरेलु विद्रोह भनौँ अथवा जनविद्रोह भनौँ, विद्रोहबाट हामी शान्ति प्रक्रियामा भर्खरै सुरु गरेका थियौँ। शान्ति प्रक्रियाबाट अन्तरिम संविधान अन्तर्गत 64 को चुनाव मात्रै भर्खर भएको थियो, संविधान सभाको पहिलो चुनाव। पहिलो चुनावबाट विद्रोही शक्ति सरकारमा आएको थियो। यो 66 सालको कुरा हो, यो मैले रेफरेन्स जोडेको कुरा होइन। विद्रोही शक्ति 65-66 को विद्रोही शक्तिको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलाको टकराव के थियो सेना के अरे वृहत शान्ति सम्झौताको भने दुई पक्षका सेना समायोजन गर्नुपर्ने भनेर दुवै सेनालाई हामीले ब्यारेकमा राखेका थियौँ। नेपाली सेनालाई पनि र माओवादी सेनालाई पनि ब्यारेकमा राखेका थियौँ र उनीहरू 2 किलोमिटरभन्दा पर वरपर जान पनि नपाउने व्यवस्था गरेका थियौँ, बाहिर निस्किन नपाउने व्यवस्था गरेका थियौँ। त्यो संवेदनशील अवस्थामा तत्कालीन प्रधानमन्त्रीले के गरिदिनु भयो, नेपाली सेनाको चिफ हटाइदिनु भयो। नेपाली सेनाको चिफ। अब भनिदिनुहोस्, क्यान्टोनमेन्टमा प्रधानमन्त्रीका आफ्ना सेना छन्, पार्टीका सेना छन्, अनि नेपाली सेनालाई त्यो बेलामा हटाइदिनु भनेको त शान्ति प्रक्रिया बिथोल्नु जस्तो हुन्छ। क्षेत्राधिकार त उही होला नि त त्यो बेला। फरक छ। संक्रमणकालीन अवस्थाको र राजनीतिक स्थायित्व प्राप्त गरिसकेपछि संविधान त चलेको अवस्थाको फरक हो। र त्यो बेला हाम्रो के थियो भने प्रधानमन्त्रीले प्रधान सेनापतिलाई हटाउने, राख्ने, बदल्ने कुराका बारेमा त्यहाँ टकराव केही पनि भएकै थिएन प्रधान सेनापतिसँग। उहाँलाई प्रधान सेनापति मात्रै चाहिएको थियो, कारण केही पनि थिएन। अकस्मात अवकाश दिइयो र त्यो अवकाश दिँदै गर्दा त्यो बेलाको सरकारसँग मिलेको पार्टी नेकपा एमाले र माओवादी मिलेर सरकार बनाएको थियो। एमाले के भन्यो, यो गलत छ, हामी सरकार छोड्छौँ भन्यो। प्रधानमन्त्रीले त्यो बेला राजीनामा गर्नुको कारण राष्ट्रपतिको निर्णयले मात्रै होइन, गठबन्धनमा आबद्ध दलले के गरिदियो, यसो गर्ने, शान्ति प्रक्रिया सुरु भर्खर मात्रै भएको छ, शान्ति प्रक्रिया बिथोल्ने, आफ्ना लडाकु सेनालाई क्यान्टोनमेन्टमा राखेर नेपालको चिरस्थायी सेना नेपाली सेनाको चाहिँ प्रधान सेनापति हटाइदिने, हामी सहमत छैनौँ भनेपछि अनि सरकारबाट प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो। अब त्यो राष्ट्रपतिको चिठीबाट अथवा प्रधान सेनापति रुक्माङ्गद कटवालको चिठीबाट राजीनामा गर्नु परेको होइन। त्यो परिस्थिति त्यस्तो हो। र अहिलेको परिस्थिति के हो भने हामीले संविधान जारी गरिसक्यौँ, संविधानमा राष्ट्रपतिको अधिकार लेखेका छौँ, प्रधानमन्त्रीको अधिकार लेखेका छौँ, सेनापतिको बारेमा लेखेका छौँ, अनि विधेयक पास गर्ने कुरा भनेको यो चाहिँ सिधै जनभावना, जनताको प्रतिनिधिहरूले लेखेर कानुन बनाएर पठाएको कुरालाई राष्ट्रपतिले इन्कार गर्नुभयो अथवा त्यसलाई चाहिँ लत्याउनु भयो, त्यसलाई टेर्नु भएन भनेको जनतालाई नटेरेको। अब यो अवस्थामा प्रधानमन्त्रीले किन हट्ने त? त्यो बेला प्रचण्ड जस्तै गरी देउबाजी किन हट्नुपर्ने भन्दा देउबाजी त जनताको काम गर्दै हुनुहुन्छ,
त्यसैले जनताको काम जसले गर्न सक्दिन, जान्दिन, गर्दिन भनेर अटेरी गर्यो उसले हट्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो, अहिलेको जनभावना त्यो हो। अब प्रतिनिधि सभाको कार्यकाल सकिएको अवस्थामा अर्को विषय त अझै थाँती छ कि योभन्दा पनि जटिल विषय भन्नुपर्छ, प्रधान न्यायाधीशको प्रकरण अझै पनि यथावत छ होइन। संसदको कार्यकाल सकियो, बयान लिएर पनि सक्नुभयो, यहाँ आफै संसदीय सुनाई समितिमा हुनुहुन्थ्यो होइन, बयान पनि सुरुदेखि अन्तिमसम्मका बयान पनि सुन्नुभयो होला, पक्कै पनि ध्यानपूर्वक सुन्नुभयो होला। सुन्नु पर्थ्यो, सुने उहाँ। प्रधान न्यायाधीशले चाहिँ बयान दिने क्रममा त्यहाँ छलस्पष्ट रूपमा चाहिँ न्यायपालिका र कार्यपालिका मिलेको बाहिरै सार्वजनिक गरिदिनु भयो होइन। अब हामी सैद्धान्तिक रूपमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अपनाउँछौँ, स्वतन्त्र रूपमा न्यायपालिका हुनुपर्छ, कार्यपालिका स्वतन्त्र रूपमा काम गर्नुपर्छ भन्छौँ, तर यहाँ मिलोमतो हुँदो रहेछ, राजनीतिक दलहरू मिल्नुहुँदो रहेछ। तपाईँहरू जस्तो राजनीतिक दलहरूको पनि पार्टीको पनि नाम उछियो। एकदम ठिक भन्नुभयो। मैले यहाँ सबै कुरा भन्नुभन्दा पनि स्वयं प्रधानमन्त्रीले पनि त्यो बेला न्यायपालिकाबाट ज्यादा दबाब आयो होइन, न्यायपालिकाले अलिकति बढी हस्तक्षेप गर्न खोज्यो भन्ने चाहिँ पूर्व प्रधानमन्त्रीले पनि र वर्तमान प्रधानमन्त्रीले पनि, वर्तमान सरकारका मानिसहरूले पनि छिटफुट काहीँ न काहीँ भन्दै गरेको। एक सिङ्गो नेपाल बारले प्रधान न्यायाधीशले चाहिँ कार्यपालिकासँग बार्गेनिङ गरेको र न्यायपालिकाको स्वच्छतामाथि, निष्पक्षतामाथि, न्यायपालिका र प्रधान न्यायाधीशको पदीय मर्यादा विपरीत काम गर्ने गरेको, माफियाहरू र बिचौलियाहरू मार्फत चाहिँ लेनदेनको काममा लागेको र निजले आफ्नो पदीय भूमिका गर्न नसकेको भनेर त आन्दोलनमै हुनुहुन्थ्यो नि। उहाँहरू त 120 दिन त अदालतै बन्द भयो नि, चल्दै चलेन कुनै पनि न्यायाधीश। अब 21 जना न्यायाधीशमध्ये 20 जनाले बेन्च बहिष्कार गर्नुभयो। हामीलाई यसै गरी तपाईँले मिडियाले मलाई धेरै ठाउँमा बोलाएर सोध्नु भएको थियो, राजनीतिक दल के गर्दैछन्, जनताले न्याय पाउनु पर्दैन, रिटको सुनवाई गर्नु पर्दैन, बन्दी प्रत्यक्षीकरण हेर्नु पर्दैन, वर्षौँदेखि चाङ लागेका मुद्दाको निरूपण गर्नु पर्दैन, तपाईँहरू दलहरू किन चुप लाएर बस्नुभयो, खै सांसदहरू खै, संसद खै भनेर सोध्नुहुन्थ्यो। मैले के भनेको थिएँ भने शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा न्यायपालिकाभित्रको विवाद न्यायपालिकाले नै मिलाओस्, प्रधान न्यायाधीश प्रति लागेको आरोप प्रत्यारोपहरू उहाँले आफैले निरूपण गर्नुहोस्, सकभर त्यहीँबाट चाहिँ निकास दिनुहोस् भनेर हामीले पर्खेकै हो। 6 महिना पर्ख्यौँ तर उहाँले केही पनि त्यसमा दिनु भएन र हरिकृष्ण कार्कीको संयोजकत्वमा न्यायपालिका शुद्धिकरण सम्बन्धी एउटा प्रतिवेदन आयो। त्यो प्रतिवेदनमा नै यहाँले अहिले लाउनु भयो जस्तो कार्यपालिकासँग लेनदेनमा मिसिएको, अन्य व्यापारी बिचौलियाहरूसँग मिलेर गलत फैसलाहरू गरेको, वीरगञ्जको पोखरीको 2-2.5 बिघा पोखरीको चाहिँ अरबौँ रुपियाँ जाने पोखरीको फैसला गरेको, रञ्जन कृष्ण कोइरालाको चाहिँ हत्या, आफ्नै पत्नीको हत्या गरेर चाहिँ ज्यान मुद्दामा आजीवन कारावास भोगेकोलाई लगेर उहाँले भोगेको जति कारावासले पुग्ने गरेको 8 वर्ष 8.5 वर्ष कायम गरिदिएको, अनि काठमाडौँका अरबौँका मुद्दाहरू मिलेको, आफ्ना परिवारका सदस्यहरूलाई लगाएर चाहिँ अकुत सम्पत्ति आर्जन गरेको, अख्तियारमा मुद्दा चलिरहेको। प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई चाहिँ मुद्दा चल्नुपर्ने स्थिति आयो नि त। अनि उहाँले सर्वोच्चको भवन बनाउँदाखेरि चाहिँ प्रशासकीय प्रमुखले गर्नुपर्ने टेन्डरमा हस्ताक्षर आफूले गरेको, ग्लोबल टेन्डर गर्नुपर्नेमा टेन्डरै नगरेको, लोकल टेन्डर जेबीमा गरेको जस्ता किसिमका अत्यन्तै विसङ्गति र विकृतिका चाङ आइसकेपछि अनि महाभियोगको प्रस्ताव नै न्यायपालिकाको विकल्प भएर आयो। त्यसैले विकल्प भएर त आयो, प्रक्रिया पनि अगाडि बढ्यो, संसद सकियो, अब यो यतिकै रह्यो अवस्था। एक लाइन सके। त्यसकारण उहाँलाई मैले होइन त भन्दिनँ, दलहरूसँगको उहाँहरूको उठबस भएको कुरा त उहाँले त्यहाँ आएर त भनिदिनु भयो, त बयानकै क्रममा भन्नुभयो। अत्यन्तै दूरदर्शी हुनुहुँदो रहेछ प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल, उहाँहरू नभएको भएदेखि त मैले यो सर्वोच्चको भवनै बनाउन सक्दिनँ भन्नुभयो। एकैपटक ड्याम्बे अरबौँ पैसा निकासा गरिदिएको, प्रधानमन्त्रीले चाहिँ तपाईँले सही गरेर हुन्छ भनेर मन्त्री परिषदबाट चिठी पठाइदिएको भनेपछि त त्यहाँ त काहीँ न काहीँ उठबस रहेछ नि त। प्रधानमन्त्री र प्रधान न्यायाधीशले यस्ता चाहिँ भवन निर्माण जस्ता विषयमा अथवा अरू मुद्दाका विषयमा उठबस गर्नै नहुने हो र त्यो कुरा कुनै एक प्रधानमन्त्रीसँग भयो भने अरूसँग कांग्रेसका नेताहरूको नाम पनि जोडिएको छ त्यसमा। म यही लाइन त भन्दै थिएँ त। त्यसैले मैले के भने तत्कालीन प्रधानमन्त्रीसँग भयो भने वर्तमान प्रधानमन्त्रीसँग पनि भएन भन्न सकिन्न, अथवा वर्तमान कार्यपालिकाका सदस्यसँग पनि भएन भन्न सकिन्न। त्यसैले उहाँलाई लागेकै आरोप के हो भने न्यायपालिकाको प्रमुखले कार्यपालिकाका अन्य व्यक्तिहरूसँग कार्यपालिकासँग चाहिँ बार्गेनिङ गर्यो है भन्ने आरोप भएको हुनाले म त त्यसको सुनवाई समितिको सदस्य पनि होइन भन्ने कुरै छैन। त्यसैले त्यो आरोप आयो, देखियो, प्रमाणित भयो र उहाँलाई महाभियोगको सिफारिस गरेका छौँ। अब सेफ ल्यान्डिङ चाहिँ अब अर्को संसदले गर्छ। अब यो आरोप हो, आरोप भनिसकेपछि भ्रष्टाचार
र सम्पत्ति शुद्धिकरणको अकुत सम्पत्तिको पनि कुरा भएको हुनाले यो फौजदारी अभियोग हुँदो रहेछ र यो फौजदारी अभियोग चाहिँ अभियोजनकर्ता वा जाहेरीवालाको रिक्ततामा अभियुक्तले उन्मुक्ति पाउँदो रहेछ। त्यसो भएको हुनाले अब जाहेरीवाला भनौँ अथवा संसद अथवा अभियोजनकर्ता संसदको पदावधि सकिँदाखेरि हैन, सकिएको त छैन पनि अहिले चाहिँ चुनावको घोषणा भएकोले सबै चुनावमा हुनुहुन्छ, बजेट अधिवेशन समापन भएको छ, अवधि सिद्धिहालेको छैन, तर उहाँको समय रहुन्जेलसम्ममा चुनाव हुँदासम्ममा अवधि यसको सकिन्छ, निर्वाचनपछि सकिन्छ। त्यसो भएको हुनाले अब अर्को संसदमा यो चाहिँ हस्तान्तरण हुन्छ। संसदको निर्वाचनपछि आउने प्रतिनिधि सभाले यसको प्रधान न्यायाधीशको अभियोग पुष्टि नै भएको छैन। प्रधान न्यायाधीशलाई चाहिँ नजरबन्दमा जस्तो राखियो भनेर प्रतिपक्षी दल नेकपा एमाले भनिरहेको छ। नजरबन्द चाहिँ होइन, यो राजनीतिकरण भएको छ, सबै कुरामा राजनीति। अघि मैले भनिहालेँ, नागरिकता विधेयकमा राजनीतिकरण भएको छ, प्रधान न्यायाधीशको महाभियोगमा राजनीतिकरण भएको छ, राष्ट्रपतिको भूमिकामा राजनीतिकरण भएको छ। चुनाव भएको हुनाले प्रायः जसो मलाई लाग्छ नि, अहिले तपाईँले यसो हेर्नुभयो भने चुनावमा मङ्सिरमा चुनाव हुँदैछ, कोही मानिस दुध दुनलाई गाई दुध दुइदिन जाने, कोही धान काट्दिन जाने होइन, कोही घाँस काट्दिन जाने। के गर्छन् भने घाँस काट्ने, दुध दुनेर धान काट्ने कुरालाई पनि राजनीतिकरण गरे जस्तो अहिले यी राष्ट्रिय मुद्दाहरूमा पनि कोही दलले राजनीतिकरण गरेर भनेका मात्रै हुन्, तर नजरबन्दमा उहाँ हुनुहुन्न पनि। र उहाँलाई प्रधान न्यायाधीश हो देशको, निलम्बित प्रधान न्यायाधीश भएको छ, सरकारी भवनमा बस्नु भएको छ, त्यहाँको सुरक्षा त गर्नु पर्यो। कोही गएर तोडफोड गरिदेला, बाहिर निस्किँदा कसैले लचार पछार गरिदेला, उहाँको फेरि जिद्दीपनाले जान्छु भनेर त्यहाँ जानु होला, बिना पत्र उहाँको चाहिँ निलम्बन फुकुवा भएको पत्र नपाइकन त्यहाँ जाँदा वकिलहरूसँग झडप होला। अनि यस्तो अमर्यादित त गर्नु भएन नि भनेर सरकारले सामान्य सुरक्षा दिएको हुनुपर्छ। कानुनी क्षेत्र, कानुनमा त जता पनि व्याख्या गर्न मिल्ने खालको कानुन छ त, अब कसरी जुन पनि प्रयोग गर्न पाइयो, जसरी पनि व्याख्या हुन थाल्यो। होइन, म पनि मनमा सोच्दै थिएँ हिजो अस्तिको दिन चाहिँ वकिलहरूको कुरा सुनेपछि, धन्न यो डक्टरहरूको पनि यस्तै राय हुने भने त बिरामी त मर्ने रहेछ। वकिलको त बिरामी मरिहाल्दैन नि त। वकिलले चाहिँ एउटै विषयलाई अब मानिदिनुहोस्, प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणित गर्नेछ भनेको ठाउँमा महिला राष्ट्रपति भएकोले गर्ने छिन् हुनु पर्थ्यो नि त, त्यहाँ त गर्नेछ भन्ने तर्क। अनि अर्को चाहिँ गर्नेछ भनेको त गर्न सक्नेछ भनेको भए पो गर्थ्यो त भन्ने जस्तो कुतर्क जसरी राखिन्छ, यो चाहिँ कानुनी छिद्र खोज्ने, उपाय खोज्ने, आफ्नो पक्षको बचाउ गर्ने त जहाँसुकै हुन्छ। त्यसैले यो कानुनी विषय भएको हुनाले बहस हुन्छ। तर सत्य कुरा के हो भने जे लेखिएको छ, नलेखिएकोमा तर्क गर्न सकिन्छ, लेखिएकोमा लेखिए बमोजिम नै हुनुपर्छ। हामी कहाँ विवाद भयो भने हामी कहाँ सर्वोच्च अदालतले संवैधानिक बेन्चले, संवैधानिक इजलासले संविधानको अन्तिम व्याख्या गर्ने व्यवस्था गरेको छ, त्यसले गर्छ। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, कङ्ग्रेसको आन्तरिक कुरा गरौँ। 74 सालको निर्वाचनमा समानुपातिकका सांसदहरूलाई यसपालि चाहिँ नदिने नीति बनाइयो, एकदमै राम्रो छ बाहिरबाट सुन्दाखेरि पनि। समानुपातिकको सिद्धान्त त, समानुपातिकको व्यवस्था किन गरियो भनेको सीमान्तकृत वर्ग जो पछाडि परेका छन् उनीहरूलाई चाहिँ राज्यको केन्द्रमा ल्याउँ भनेर चाहिँ यो विधि अपनाइयो होइन। तर पनि यो पूर्ण रूपमा कार्यान्वयन हुन अझै पनि गाह्रो छ होइन। केही नीति तपाईँहरूले त अवलम्बन गर्नुभयो। अब तपाईँहरूकै यो समानुपातिक पठाएको सूची हेर्दाखेरि चाहिँ यो सैद्धान्तिक रूपमा जे मनसायले, जे मनोभावले यो व्यवस्था गरी त्यो भावना अनुसार चाहिँ छैन अझै पनि। मूल कुरा चाहिँ संविधान बनाउँदाको त्यो बेलाको हामी संविधान सभाको अपेक्षा, जनताको माग, समानुपातिक समावेशिता। मैले नै अन्तरिम संविधान लेख्दा धारा 21 15 दिन लगाएर ड्राफ्ट गरेर 16 जनामा 9 जना पुर्याएर पास गरेको हो है। गोदावरीमा बैठक भएको बेलामा मैले नै पास गरेको धारा 21 समानुपातिक सहभागिताको हक भनेर। त्यति बेलाको आशय चाहिँ के थियो भने यो राज्यमा धेरै समुदायहरू चाहिँ राज्यको मूल प्रभावबाट वञ्चितीकरणमा परे र यसले द्वन्द्व निम्त्यायो र यसले हिंसाको बाटो पनि लियो। त्यसैले शान्ति प्रक्रिया सँगसँगै राज्यको मूल प्रभावमा सबैलाई समेट्यो भने हिंसा कम हुन्छ, द्वन्द्व कम हुन्छ भनेर ल्याएको सिद्धान्त त ल्याइयो, तर कार्यान्वयन चाहिँ तपाईकै पार्टीभित्र कसै देखिदैन। आउँदैछु, देखिराखेको छ र त्यसै कुरालाई हामीले पार्टीको विधानमा पनि लेख्यौँ। र यसको मुख्य आशय चाहिँ के हो भने सीमान्तकृत समुदायका, सीमान्तकृत व्यक्ति होइन, व्यक्ति सीमान्तकृत हुँदैन कहिल्यै पनि। मार्जिनलाइज्ड पर्सन भनिँदैन, मार्जिनलाइज्ड कम्युनिटी, मार्जिनलाइज्ड रिलिजन होइन, मार्जिनलाइज्ड क्लास हुन्छ, त्यो भनेको कम्युनिटी हो। त्यसैले त्यो समुदायको सहभागितालाई सुनिश्चित गर्न ल्याएको हो। अब हामी कहाँ चाहिँ के गर्यो भने लेख्दै जाँदा सबैलाई दिँदै गयो, दलितलाई दियो, जनजातिलाई दियो, मधेसीलाई दियो, थारीलाई दियो, मुस्लिमलाई दियो, हामीले चाहिँ किन नराख्ने भनेर लेख्नेले पनि लिए, लेख्नेले पनि राखे।
अनि अहिले पनि यहाँले झट्ट हेर्नुहुन्छ भने लेख्ने मानिसहरू ठुल्ठुला मानिसहरूले नै कुनै एक समुदायको अमुक समुदायको नाममा आफ्नो नाम फटाफट लेख्न थाल्नुभयो। अब पाउँछ होला नि त्यो स्थानमा। अब यो प्रश्न छोडौँ, अन्तिममा हामी कार्यक्रम एकदम अन्त्यमा पनि मुख्य प्रश्न सोध्न अझ नै बाँकी छ कि अब अहिले गठबन्धनले गर्दा कांग्रेसको सिट खुम चाहिँ निश्चित छ। अब पार्टीभित्रको व्यवस्थापनको सहज सबभन्दा ठुलो जटिलताको विषय यहाँलाई यो नै छ। अब पार्टीभित्रको भागबण्डाको आधार के हुन्छ भन्ने कुरा छ। हैन, बाहिरको भागबण्डा हामी दलीय हैसियतका आधारमा गर्छौँ। पार्टीभित्र चाहिँ भागबण्डा होइन, न्यायिक वितरण गर्छौँ। त्यो न्यायिक वितरण गर्दाखेरि जित्ने साथी भनेको लोकप्रिय, लगनशील, ज्येष्ठता, अनुभव, युवा आदि इत्यादि के विषयले क्राइटेरिया पुग्छ त्यो विषय जोडेर हामी जित्नेलाई उम्मेदवार दिन्छौँ। किन यसपालि हामीलाई हार्ने छुट छैन? किन हार्ने छुट छैन भने 165 मा हामी लगभग 60% अथवा 55-60% मात्रै हामी सिट लिँदैछौँ भने चाहिँ अब हामीलाई हार्ने छुट नभएको हुनाले टेस्ट गरौँ न त, एकजनालाई उठाइदेऊ न त, बिचरा त्यो मान्छे त्यागी हो भनेकै आधारमा चाहिँ पार्टीको एउटा पक्ष अझै पनि सशंकित छ कि हैन? सशंकित त हुने नै भयो हैन, सशंकित त म आफै पनि छु। मैले टिकट पाउँछु कि पाउँदिनँ, उम्मेदवारी दिन पाउँछु कि पाउँदिनँ भन्नेमा म छु भने अनि प्रतिस्पर्धा गर्ने अर्को समूह नहोला भन्न त सकिन्न नि। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। आजको 24 टकमा हामीले समसामयिक राजनीतिक विषय, कांग्रेसको आन्तरिक विषय, त्यस्तै गरेर नागरिकता विधेयकमा राष्ट्रपतिले प्रमाणीकरण नगरेपछिको राजनीतिक विभक्तता, विज्ञहरूको विभाजनदेखि लिएर आएर हामी पछिल्लो प्रधान न्यायाधीशको प्रकरणसम्म जोडेर कुराकानी गऱ्यौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।